नमस्कार, सूचना शिक्षा और मनोरंजन के साथ नवलपुर एफएम 104.7 मेगाहर्ज नवलपुर आवाज समाज को बोली सुन्नेलाई सुनको माला। नमस्कार, अनि तपाईं सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम नवलपुर विशेष लिएर। आज पनि हामी उपस्थित भइसकेका छौँ नवलपुर एफएम 104.7 मेगाहर्ज सँगै नवलपुर एफएम को आधिकारिक फेसबुक पेज नवलपुर एफएम 104.7 मेगाहर्जमा। हरेक दिन फरक फरक विषयवस्तुमा रहेर कुराकानी गर्ने कार्यक्रम नवलपुर विशेषमा आज पनि हामीले एउटा विशेष अतिथि लिएर उपस्थित भइसकेका छौँ। नवलपुर क्षेत्रमा रहेर समसामयिक विषयवस्तु सँगसँगै विभिन्न जानकारीमूलक विषयवस्तुमा हामी कुराकानी गर्ने गर्दछौँ। आज भने हामीसँग ताइवानमा भएको एसियन गर्ल च्याम्पियन 2018 सहभागी, अझ भनौँ एसियन गर्ल ह्युमन राइट अवार्ड 2018 कि विजेता आसमा अर्याल हामीसँग हुनुहुन्छ। हामी उहाँसँग रहेर नवलपुर क्षेत्रबाट अथवा नेपालको यात्रासँगै ताइवानसम्म यात्रा कस्तो रह्यो अनि के भयो त्यहाँ चाहिँ त्यस विषयमा कुराकानी गर्नको लागि आज हामी उपस्थित भइसकेका छौँ। मलाई प्रविधिबाट साथ दिँदै हुनुहुन्छ राजले अनि आवाजबाट म छु राधिका। आउनुहोस्, हाम्रो अतिथिलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ कार्यक्रम नवलपुर विशेषमा। धन्यवाद। सर्वप्रथम तपाईँले हामीलाई नवलपुर एफएमको फेसबुक पेजबाट सँगै नवलपुर एफएम 104.7 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ अनि हेर्दै हुनुहुन्छ। कृपया हेर्दै गर्नुभएको भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। अनि तपाईँका पनि जिज्ञासा छन् अथवा यो एसियन गर्ल च्याम्पियन भनेको के हो, यसमा के कस्ता कार्यक्रमहरू हुने गर्छन् भन्ने विषयवस्तुमा तपाईँलाई जिज्ञासा छ भने कृपया सभ्य भाषामा जिज्ञासा राखिदिनु हुन पनि अनुरोध गर्छु। हाम्रो अतिथिसँग कुराकानी गर्छौँ। समग्रमा तपाईँ नेपालबाट एउटा नेतृत्व गरेर ताइवानसम्म पुग्नुभयो, एउटा गर्ल्स च्याम्पियनमा पुग्नुभयो, पुरा एसियन मुलुकको एउटा हुने त्यो च्याम्पियनमा सहभागी हुनुभयो। तपाईँलाई कस्तो महसुस भइरहेको थियो तपाईँ नेपालबाट ताइवानसम्म पुग्दा? यहाँबाट जाँदा चाहिँ एउटा ठुलो रेस्पोन्सिबिलिटी लिएर गएको थिएँ, जुन चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्न चाहिँ म एक्लो मात्र भएर गएको थिएँ यहाँबाट सिलेक्ट भएर, जसका कारणले चाहिँ मभित्र चाहिँ एउटा एक्साइटमेन्ट त एउटा पाटोमा थियो नै, त्योभन्दा धेरै चाहिँ नेपाललाई मेरो देशलाई त्यहाँ गएर रिप्रेजेन्ट गर्ने रेस्पोन्सिबिलिटी थियो र मलाई लाग्छ कि त्यो मैले आफूले सक्दो राम्रोसँग गरेर त्यहाँ गएर एउटा ह्युमन राइट जस्तो अवार्ड जित्न सफल भएँ। अब जस्तो वास्तवमा अहिले पछिल्लो समय हाम्रो समाजमा महिला हिंसाका घटनाहरू धेरै भइरहेका छन्, एकातर्फ घटनाहरू अत्याधिक भएको छ भने अर्कोतर्फबाट हामी महिलाहरू अग्रसर हुँदै पनि गइरहेका छौँ। यही सन्दर्भमा अथवा यही अन्तरालमा रहेर आसमा अर्याल एउटा नेपालको नेतृत्व गर्दै ताइवानमा गएर एउटा च्याम्पियनमा गएर एउटा अवार्ड जितेर आउनुभएको छ, यो नवलपुर क्षेत्रको लागि एउटा सिङ्गो नेपालको लागि पनि एउटा गौरवको विषय बनेको छ। पक्कै पनि तपाईँ एउटा एसियन गर्ल ह्युमन राइट अवार्ड जित्नुभयो, तपाईँ यहाँबाट एउटा नेपालको नेतृत्व गरेर गइरहँदाखेरि तपाईँलाई कुनै पनि एउटा अवार्ड जित्छु अथवा नेपाललाई पक्कै पनि चिनाउँछु सबैको अगाडि चाहिँ चिनाउँछु जस्तो फिल भएको थियो कि नै? यहाँबाट सिलेक्ट हुनु भनेको नै मेरो लागि ठुलो कुरा थियो, एज अ एम्बेसडरको रूपमा जानु पाउनु नै मेरो लागि ठुलो कुरा थियो। त्यही माथि अब आफूले सानोदेखि से 11 इयर्सको एजबाट सुरु गरेको जर्नीलाई चाहिँ आफूले आफ्नो तरिकाले चाहिँ एकदम राम्रोसँग गरेको छु भन्ने आशा थियो र मलाई सपोर्ट गर्ने ह्यान्डहरू पनि एकदम धेरै हुनुहुन्थ्यो। आफूलाई चाहिँ काममा जाँदाखेरि प्रोग्राममा जाँदाखेरि अगाडि बढ्न प्रेरित गर्ने दाई दिदीहरू जो हुनुहुन्थ्यो उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको थियो, जसका कारणले चाहिँ म आफूभित्रको कुरा चाहिँ र मेरो नेपालमा भएको समस्या तथा हामीले गरेको एचिभमेन्टलाई चाहिँ अरूहरूको अगाडि म इजिली देखाउन सक्छु। उहाँ गएर पनि मलाई त्यस्तो केही प्रब्लम चाहिँ भएको होइन, किनकि उहाँ पनि एउटा क्याम्पेन थियो, उहाँ पनि एउटा सिक्ने ठाउँ थियो, त्यो सिक्ने ठाउँमा चाहिँ म गएर नेपालको कुरा चाहिँ राख्न राम्रोसँग सफल भएँ र उहाँको त्यहाँको कुरा अनि अन्य 3 देशका कुरा र अन्य एसियन कन्ट्रीहरूको बारेमा चाहिँ सिक्ने मौका पाएँ र यहाँबाट जाँदाखेरि नै मैले धेरै कुराको प्रिपरेसन साथै स्टडी गरेर गएको थिएँ, डाटाहरू सर्वेहरू हेरेर गएको थिएँ, जसका कारणले चाहिँ मलाई उहाँ गएर आफ्नो कुराहरू राख्न चाहिँ सजिलो भयो। अब जस्तो तपाईँ नेपालको एउटा नेतृत्व भएर जानुभयो, वास्तवमा एसियन गर्ल च्याम्पियन भनेको के रहेछ त? एसियन गर्ल क्याम्पेन भन्ने बित्तिकै अलिकति त यो टपिकले नै बुझिन्छ कि एसियाभित्रको देशको गर्लहरूको एउटा क्याम्पेन हो। त्यहाँ चाहिँ एज अ कन्फरेन्स हुन्छ, त्यहाँ चाहिँ
अवार्ड मात्र होइन कि गर्ल्सहरूको प्रत्येक देशमा कस्तो कस्तो समस्या छ, उनीहरूले त्यो समस्यासँग कसरी लडिरहेका छन् र अब त्यहाँ भएको समस्यालाई चाहिँ कसरी निर्मूल पार्ने, कसरी सल्भ गर्ने। अब जस्तै कुनै कुरा हामीले ताइवानबाट सिक्यौँ, कुनै मङ्गोलिया भियतनाम गरेर त्यही देश कहाँबाट आउनुभएको थियो अरू साथीहरू, उहाँहरूले भन्नुभयो कि हामीले हाम्रो ठाउँमा भएको प्रब्लमहरूलाई चाहिँ कसरी सल्भ गरिरहेको छ त्यो कुरा सिक्यो। अनि त्यो क्याम्पेनभित्र रहेर चाहिँ हामीले मेन कुरा सिकेको के भन्दा त्यहाँका केटीहरू, त्यहाँका बालिकाहरू कसरी अघि बढिरहेका छन् त। अब कोही हामी जस्तो कोही क्रिएटिभिटीको फिल्डमा अघि बढेका हुन्छन् भने कोही स्टडीको फिल्डमा अगाडि हुन्छन्, त्यस्तै प्रत्येक फिल्डमा अगाडि हुन्छन् र गर्ल्सहरूको प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने, आफूले अगाडि बढिरहँदाखेरि आउने प्रब्लमलाई कसरी ट्याकल गर्दै त्यसलाई आफ्नो एउटा रोकावट बनाउन नदिएर कसरी अगाडि जाने भन्ने सिक्किम, साथै उहाँ त्यहाँ चाहिँ गर्ल्सहरूको बालिकाहरूको समस्यालाई निर्मूल पार्न कस्तो कस्तो काम भइरहेको छ, कस्तो कस्तो पोलिसीहरू बनिरहेको छ भन्नेको त्यो कुरामा पनि हामीले थोरै भए पनि जानकारी पाउन सक्यौँ। जस्तो नेपालसँगै कतिवटा देशहरू सहभागिता भएको थियो त्यो क्याम्पेनमा? यहाँबाट चाहिँ हामीलाई नोमिनेट गर्दा एज ए एम्बेसडरको रूपमा नोमिनेट गरिएको थियो। त्यहाँ चाहिँ क्याम्पेनमा चाहिँ चारवटा मेन गरेर चारवटा देश थियो र त्यही ताइवानभित्रका चाहिँ बालिकाहरूलाई पनि त्यहाँ सम्मिलित गराइएको थियो। देशहरू चाहिँ एउटा नेपाल रह्यो, त्यसपछि भियतनाम, अनि ताइवान त्यही देशको पनि एकजना एम्बेसडर हुनुहुन्थ्यो र अर्को भनेको मङ्गोलिया थियो। जस्तो तपाईँ एउटा क्याम्पेनमा सहभागी भइरहँदाखेरि यो धेरै दिनको क्याम्पेन पनि थियो, क्याम्पेनमा के कस्ता कार्यक्रमहरू भए, तपाईँले नेपालको नेतृत्व लिएर जाँदाखेरि कसरी रिप्रेजेन्ट हुनुभयो? यो एउटा हामीलाई धेरैले हेर्दै हुनुहुन्छ, यतिखेर फेसबुकको माध्यमबाट धेरैले सुन्दै हुनुहुन्छ, एउटा सिक्ने मौका पनि हो। तपाईँले कुन कुन क्षेत्रमा कसरी रिप्रेजेन्ट गर्नुभयो यसको विषयमा पनि जानकारी गराइदिनुहोस्। मेरो प्रोग्राम भनौँ यो क्याम्पेन चाहिँ अक्टोबर 7 अक्टोबर 13 थियो, तर जर्नी भने मेरो 7 भए पनि स्पेसली प्रोग्राम चाहिँ 5 थियो, जसमा चाहिँ पहिलो हाम्रो 2 भनेको एनजिओसँग रिलेटेड भयो, जसमा चाहिँ त्यो चाहिँ यो क्याम्पेनको एउटा पार्ट थियो नै, तर यो जुन यो क्याम्पेन गर्ने फाउन्डेसनले नभइकन ताइवानी सरकारले गरिएको थियो, जसमा चाहिँ त्यहाँ के कुरा सिक्न पाइयो भने सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकासका बारेमा अरू अरू देशमा कस्तो भइरहेको त, ये नेपालबाट पनि 3 अन्य व्यक्तिहरू जानुभएको थियो त्यहाँ सहभागी हुन। हाम्रो 2 चाहिँ त्यस कन्फरेन्समा चाहिँ दिगो विकास चाहिँ कसरी हामीले अझ बढी गराउन सक्छौँ भन्ने कुरामा भयो, भने बाँकी रहेका दिनहरू चाहिँ त्यहाँको ताइपाई सहर र न्यू ताइपाई सहरको मेयरहरूसँग हाम्रो अन्तर्क्रिया कार्यक्रम थियो, जसमा चाहिँ हामीले हाम्रो ठाउँमा गरेको कार्यक्रम र उहाँहरूले आफ्नो ठाउँमा गर्नुभएको कार्यक्रमको बारेमा थोरै अन्तर्क्रिया भयो भने बाँकी रहेका दिनहरूमा चाहिँ त्यहाँका बालिकाहरूसँगको तिनीहरूको समस्या र हाम्रो समस्या, साथै तिनीहरूले त्यो समस्यालाई समाधान गर्न गरेको उपाय र हाम्रो हामीसँग भएको आइडियाहरू चाहिँ सेयरिङ भयो, र अन्तिम दिन चाहिँ अवार्ड सेरोमनी थियो। त्यहाँका बालिकाहरूले आफूभित्र रहेको ट्यालेन्ट देखायो भने मैले पनि यहाँबाट आफ्नो एउटा ट्यालेन्ट स्वरूप डान्स प्रिपेयर गरेर गएको थियो, त्यो देखाएँ, अनि स्पिच क्वेसन्स प्रेजेन्टेसनको थ्रुबाट चाहिँ हामी बिच इन्टरेक्सन भयो। अब जस्तो हामीलाई धेरैले हेर्दै हुनुहुन्छ, कमेन्ट पनि लेख्छु म यतिखेर, प्रहलाद दाहाले बधाई छ बहिनीलाई भनेर कमेन्ट गर्नुभएको छ, धन्यवाद। त्यस गरी धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूले हेर्दै गर्नुभएको भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सनु होला, अनि तपाईँसँग जिज्ञासा रहेका छन् भने जिज्ञासा पनि राख्न सक्नुहुनेछ। जस्तो तपाईँसँगै अर्को 4 हाम्रो अरू देशहरू सहभागी थिए, जस्तो हाम्रो देशमा पछिल्ला समय भएका घटनाहरूको बारेमा पनि पक्कै पनि तपाईँले त्यहाँ प्रेजेन्ट गर्नुभयो। जस्तो हाम्रो देशमा भइरहेका जति पनि समस्याहरू छन्, जति पनि चुनौतीहरू छन् र अरू मुलुकका चुनौती समस्याहरू के कस्तो थियो हाम्रो मुलुकमा र अरू मुलुकमा चाहिँ तपाईँले फरक के पाउनुभयो? समस्याको कुरा गर्दा चाहिँ ताइवानमा चाहिँ हाम्रो यस देशमा भन्दा चाहिँ अलिक धेरै इम्प्रुभमेन्ट भएको जस्तो मैले फिल गरेँ, किनकि त्यहाँका बालिकाहरू चाहिँ यहाँभन्दा धेरै नै सशक्तिकरण भइसकेका छन् भने भियतनामको र भियतनाम मङ्गोलिया र नेपालको चाहिँ मैले प्रब्लमहरू त्यहाँको समस्याहरू चाहिँ एकै थरीको जस्तो पाएँ, किनकि त्यहाँ पनि मेन गरी बाल विवाह, त्यसपछि बालिकाहरूलाई चाहिँ अलि पछाडि पार्ने, बालकलाई अवसर जति दिइन्छ नि त्यो
त्यस्तै समान रूपले नदिने जस्तो प्रब्लम देखाए. अनि त्यहाँको मेन समस्या भनेको अब हाम्रै हाम्रो देश पनि साउथ एसियाको तेस्रोमा पर्छ बाल विवाहको केस हेर्ने हो भने, त्यस्तै त्यहाँ पनि मेन भनेको चाहिँ बाल विवाहकै रहेछ, जसको कारण भनेको चाहिँ एउटा पहिल्यैदेखि आइरहेको त्यो सांस्कृतिक भनौँ हाम्रो एउटा जुन सोचाइ छ पहिल्यैदेखिका बुवा आमाहरूले गर्दै आउनुभएको भन्ने हाम्रो एउटा सोचाइ चाहिँ त्यहाँको पनि समस्या भनेको त्यही मेन बाल विवाह अनि त्यसपछि चाहिँ बालिकाहरूलाई चाहिँ समान अवसर नदिने भन्ने समस्या चाहिँ हामी तिनवटा देशको चाहिँ मेन समस्या देखियो त्यहाँ. अब जस्तो समग्रमा तपाईँहरू त्यसरी छलफल गरिरहँदाखेरि सम्पूर्ण देशको समस्या लगभग एउटै नै हो, अन्त्यमा फर्मल डिस्कसनको रूपमा जाँदाखेरि चाहिँ कस्तो सल्युसनहरू पनि आउँछ नि, अब चाहिँ यसरी जानुपर्छ नेपाललाई सँगसँगै अरू मुलुकलाई चाहिँ जस्तो बाल विवाह सँगसँगै बाल हिंसा अथवा महिला हिंसा रोक्नुको लागि अब चाहिँ हामी यसरी लाग्नुपर्छ, हामी आफू मात्र होइन कि सम्पूर्ण मुलुक मिलेर लाग्नुपर्छ भन्ने एउटा पक्कै पनि त्यो निष्कर्ष निस्कियो. के थियो त्यहाँको माहौल? अब उहाँ त्यस ताइवान देशमा चाहिँ बाल विवाह नभएको भएको भएर त्यहाँ खासै बाल विवाहको कुरा आएन, किनकि त्यहाँ मेन कुरा कस्तो आयो भने बालिका हिंसासँग रिलेटेड आयो. जस्तै अब हाम्रै देशमा सबभन्दा धेरै भएको भनेको रेप केस छ, त्यसको बारेमा पनि कुरा आयो. अनि मेन निष्कर्ष भनेको के आयो भन्दा अरूलाई दोष लाउनु भन्दा बरु आफू सशक्तिकरण हुनु, आफूले डिफेन्सका प्र्याक्टिस गर्नु, अनि आफू कुन ठाउँमा जाँदाखेरि कसरी आफूलाई प्रेजेन्ट गर्ने, कोसँग बोल्दा ठिक हुन्छ, कोसँग अब यही सोसल मिडियाको धेरै कुरा आएको थियो त्यहाँ, किनकि धेरै जसो हाम्रो यो जुन एक्टिभिटिजहरू भइरहेछ नराम्रो एक्टिभिटी त्यो चाहिँ यो सोसल मिडियाको एउटा मेन कारण हो, सोसल मिडियाले गर्दाखेरि असर परेको भन्ने धेरै जसो कुरा चाहिँ त्यो सोसल मिडियालाई पुग्यो. सोसल मिडियाबाट नेगेटिभ मात्र कुरा हुन्छ भन्न खोजेको चाहिँ होइन मैले, तर त्यहाँको निष्कर्ष चाहिँ के आयो भने धेरै जसो इन्सिडेन्टहरू चाहिँ सोसल मिडियाको कारणले बढिरहेको छ, जुन कुरा थोरै कुरा हो भने पनि अहिले सोसल मिडियाले गर्दा धेरै फैलिएको छ त्यो नराम्रो कुरा. अनि त्यस्तै गरी अब बालिकाहरू पनि आफू हिँड्दाखेरि कसरी आफूले सुरक्षित भएर हिँड्ने त, कुन ठाउँमा जाँदाखेरि आफू सुरक्षित भइन्छ, त्यस्तो कुरालाई बुझेर अरूकोबाट आश गर्नुभन्दा आफू चाहिँ बढी डिफेन्स गर्न सक्ने, आफू चाहिँ बढी आफूलाई सुरक्षित राख्न सक्ने कसरी बनाउने, जस्तै अब सरकारले नै नियम ल्याउने हो कि अब बालिका बालिका आफूहरू मिलेर केही सिक्ने हो कि, त्यो चाहिँ अब पछिको स्ट्राटेजी पछि पोलिसी बनाएर अनि त्यो कार्यक्रमलाई चाहिँ गर्ने हाम्रो त्यहाँ एउटा प्लान बनेको थियो, जसमा चाहिँ नेपालमा चाहिँ अब हामीले यो केस बढेको हुनाले हामीले कतिपय ठाउँमा सुनेका पनि छौँ, स्कुलमा पनि अब सेल्फ डिफेन्स सम्बन्धी कार्यक्रम ल्याइँदैछ, कम्युनिटी यो हाम्रो कम्युनिटी लेभलमा पनि सेल्फ डिफेन्सको प्रोग्राम हुँदैछ. अनि मैले चाहिँ हाम्रो देशमा चाहिँ यस्तो यस्तो केस छ, धेरै जस्तो रेप केस नै दिनको लगभग एभरेजमा भन्ने नि एक दुईवटा समाचार हामीले सुनिरहेका हुन्छौँ, त्यस्तै गरी हटाउनलाई हामीले यस्तो प्र्याक्टिस गर्दैछौँ, केटीहरू बालिकाहरू पनि सशक्तिकरण भएका छन्, अब त्यति हुँदाहुँदै पनि रोक्न सफल भएको छैनौँ हामी, बढिरहेको छ भन्दा चाहिँ अब कसरी हुन्छ बालिकाहरूलाई नै सशक्तिकरण गर्ने भन्ने चाहिँ हाम्रो त्यहाँ प्लान बनेको थियो. जस्तो हामी नवलपुर एफएम 104.7 मेगाहर्जबाट सँगसँगै नवलपुर एफएमको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण कार्यक्रम नवलपुर विशेषमा रहेका छौँ. हामीसँग कुराकानीको लागि एसियन गर्ल ह्युमन राइट अवार्ड 2018 विजेता आसमा अर्याल हुनुहुन्छ. उहाँको यात्रा कस्तो रह्यो, कार्यक्रममा के कस्ता गतिविधि भए, यिनै विषयवस्तुमा हामी कुराकानी गरिराखेका छौँ. नेपालबाट पछिल्लो समय नेतृत्व गर्दै अघिल्ला वर्षहरूमा नलप्रासीबाटै शारदा महत विपना शर्मा पनि गइसक्नु भएको छ. अहिले यो तेस्रो वर्षमा नवलप्रासी देवचुली निवासी विशाल टार्की देवचुली निवासी आसमा अर्याल चाहिँ ताइवानमा भएको एसियन गर्ल क्याम्पेनमा सहभागी हुनुभएको थियो. यिनै विषयवस्तुमा कुराकानी गर्दैछौँ हामी. तपाईँले हेर्दै गर्नुभएको भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला. पछिल्ला समय भएका महिला हिंसालाई घटाउने अथवा त्यसलाई न्यूनीकरण गर्ने एउटा हाम्रो प्रयास पनि हो. तपाईँहरूले पनि उहाँले सिक्नुभएका कुरालाई लागू गर्नुहोला यही भन्ने अनुरोध पनि गर्दछु म. जस्तो तपाईँ अब जस्तो पछिल्लो समय तपाईँ आफ्नो यो क्षेत्रमा पनि धेरै अग्रसर हुनुहुन्छ महिला हिंसा न्यूनीकरण गर्नुपर्छ भन्ने विषयमा. अब चाहिँ समग्रमा तपाईँ ताइवानमा जाँदाखेरि हाम्रो जो चारवटा मुलुक तपाईँहरूको एम्बेसडरको रूपमा गएर नेतृत्व गर्नुभएको थियो, चारवटा देशमध्ये नेपाल कुन स्थानमा रहेछ जस्तो फिल भयो तपाईँ आफूलाई एउटा सहभागिताको हिसाबले पनि?
अब एज अ सर्वे अब विभिन्न आइएनजिओ र एनजिओले गरेको सर्वे हेर्ने हो भने त साउथ एसियामा त नेपाल तेस्रो ठाउँमा रहेको छ बाल विवाहको केसमा, भने वहाँ गएर इन्टरेक्सन गर्दाखेरि चाहिँ मैले हाम्रो भन्दा अलि बढी खस्किएको स्तर चाहिँ भियतनामको भेटेँ, किनकि त्यहाँ चाहिँ इभन सर्भाइभर एकजना हामीसँग आउनुभएको थियो जो चाहिँ अलि राम्रोसँग खुलेर पनि बोल्न सक्नुहुन्थेन, उहाँ चाहिँ आफै एउटा भिक्टिम हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ ल्याइएको थियो, उहाँ एउटा ट्रान्सलेटरको एकजना दिदी पनि आउनुभएको थियो, उहाँसँग मात्र कम्युनिकेसन गर्नुहुन्थ्यो, हामीसँग पनि धेरै पछि हामी एकदम घुलमिल भएपछि बल्ल इन्टरेक्सन गर्न सफल हुनुभएको थियो। त्यो कुरा र त्यहाँको कुरा हेर्दा चाहिँ नेपाललाई चाहिँ मैले त्योभन्दा थोरै माथि राख्न सकेँ, किनकि यहाँ बालिकाहरूको स्तर कम भए तापनि त्यति बिघ्न पनि कम छैन कि उनीहरू अब बाहिर निस्केर बोल्न नसकन्, उनीहरू आफ्नो लेभलमा आफ्नो घर परिवारमा समग्र नेपालको कुरा गर्ने हो भने त अझै पनि बालिकाहरू चाहिँ खुलेर बोल्न सकेका छैनन्, भने पहिलाको कुरा र अहिलेको कुरालाई हामीले कम्पेयर गरेर हेर्दा चाहिँ अहिले चाहिँ बालिकाको स्तर अलिकति बढेको हो कि भन्ने मलाई फिल भएको छ। मेरो कम्युनिटीको कुरा गर्दा पनि बालक र बालिका अब समान भइसकेको अवस्था मैले चाहिँ देख्न सकेको छु, त्यो हुनाले चाहिँ मैले ताइवानलाई चाहिँ मैले बालिकाको केसमा चाहिँ धेरै विकसित देखिसकेँ, किनकि त्यहाँका बालिकाहरू भनेको बालकभन्दा पनि अब बढी सशक्तिकरण भएको अवस्था मैले भेटेँ। त्यसपछि मङ्गोलिया र नेपाल चाहिँ मैले एउटै स्तरमा राख्न चाहेँ, किनकि मङ्गोलिया र नेपालको प्रब्लमहरू त्यहाँको समस्याहरू भनेको नि एउटै प्रकारको थियो, अब जस्तै बाल विवाह बालिकामाथि हुने हिंसा त्यो भएको भएर चाहिँ भियतनामभन्दा चाहिँ हामी थोरै माथि गएको जस्तो मलाई फिल भयो, भने मङ्गोलिया र नेपालको चाहिँ एउटा स्तर भई ताइवान चाहिँ हामीभन्दा अलिकति विकसित भएको जस्तो मलाई अनुभव भयो। जस्तो तपाईँले ताइवानमा गएर एसियन गर्ल ह्युमन राइट अवार्ड जित्नुभयो, के कुराले तपाईँले यो अवार्ड जित्नु भएको जस्तो फिल भयो, तपाईँले कुन कुरा रिप्रेजेन्ट गर्दा यो अवार्ड जित्न सफल भएको जस्तो लाग्यो तपाईँलाई? मैले इभन फर्म भर्दाखेरि नै यहाँबाट मैले अहिले अप्लाई गरेको यो तेस्रो वर्ष हो मेरो, तेस्रो वर्षमा बल्ल म सिलेक्ट भएको थिएँ एज अ एम्बेसडर, अनि म उहाँ जाँदाखेरि नै मैले मेरो आफ्नो पुरै सिभी पठाउनु परेको थियो कि उहाँ क्वेसन हुन्थ्यो त्यो क्वेसनलाई भरेर मैले के कार्यक्रम गरेको छु भनेर क्वेसन भरेर त्यसपछि मैले गरेको एक्टिभिटीको फोटो पनि मैले पठाउनु परेको थियो, बालिकाहरूसँग इन्भल्भमेन्ट भएको प्रोग्रामको फोटोहरू पठाएको थियो, र त्यो चाहिँ भरेको भरमा मात्र होइन कि त्यो भरेको कुराहरूलाई चाहिँ इन्सपेक्सन पनि भएको थियो उहाँबाट, अब कसरी हुन्छ कसको थ्रुबाट सोधेर हुन्छ, मैले यो कार्यक्रम गरेको यहाँ लेखेको ठिक हो कि होइन भनेर पनि त्यहाँ इन्सपेक्सन भएको थियो, र उहाँ पछि गएर पनि हामीले इन्टरेक्सनको क्रममा चाहिँ मैले चाहिँ आफ्नो ठाउँमा भएको प्रब्लमहरूलाई चाहिँ राख्न राम्रोसँग राख्न सफल भए जस्तो लाग्थ्यो मलाई, किनकि उहाँबाट पनि धेरै क्वेसनहरू आएको थियो, यत्रो समस्या हुँदा किन नेपालको सरकारले केही गर्न सकेको छैन यताउति सबै, उहाँ पनि इन्टरेक्सनमा धेरै बालिकाहरूले क्वेसन सोध्नु भएको थियो, उहाँको क्वेसन पनि मैले दिन आफूले जति सक्दो प्रयास गरेको थिएँ। त्यसपछि हामी एउटा युनिभर्सिटीमा पनि गएको थियौँ, त्यसमा चाहिँ बालिकाहरू साथै बालकहरू पनि राखिएर हामीसँग इन्टरेक्सन भएको थियो, र मैले मेरो देशको चाहिँ फुल रिप्रेजेन्ट गर्दै एउटा प्रेजेन्टेसन बनाएको थिएँ, त्यसमा चाहिँ मैले गरेको एक्टिभिटीलाई मैले एउटा आफ्नो फोटोमा चाहिँ मैले गरेको एक्टिभिटी र मेरो कन्ट्रीको कन्डिसनलाई चाहिँ त्यहाँ एउटा प्रेजेन्टेसनको रूपमा प्रस्तुत गरेको थिएँ। यही मेरो प्रेजेन्टेसन अनि अब इन्टरेक्सनलाई चाहिँ एउटा मैले आफ्नो राम्रो ढङ्गले प्रस्तुत गर्न सकेको हुँदा चाहिँ मैले यो एउटा अवार्ड जित्न सफल भएको हो भन्ने मलाई लाग्छ। जस्तो हाम्रो लागि नवलपुर क्षेत्रको लागि अनि नेपालको लागि पनि एउटा गौरवको विषय हो यो पक्कै पनि। पछिल्लो समय महिला हिंसाका घटनाहरू हामीले धेरै सुनेका छौँ, यस्ता गतिविधिले हाम्रो समाजमा भएका महिला हिंसाका यी घटनाहरू न्यूनीकरण गर्न पक्कै पनि कम गर्छ। जस्तो तपाईँ एउटा सानै उमेर छ तपाईँको, जसरी जस्तो समाजमा चाहिँ होइन यो हिंसा चाहिँ न्यूनीकरण गर्नुपर्छ, हामी पनि अगाडि बढ्नुपर्छ भन्ने यी कुरामा अगाडि जानको लागि तपाईँ कोबाट यसरी प्रेरित हुनुभयो? मैले चाहिँ अब सानैबाट मेरो घरमा चाहिँ त्यस्तो मलाई कहिले डिस्क्रिमिनेसन चाहिँ भएको होइन, भेदभाव भएको होइन छोराछोरीमा, किनकि मेरो बुवा मम्मी शिक्षित हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ समान हक दिनुपर्छ भनेर, इभन म सरकारी स्कुलमा पढ्दाखेरि मेरो भाइ पनि सरकारी स्कुलमै पढ्थ्यो,
तर म मेरो घरभन्दा बाहिरको समाज हेर्दा चाहिँ मैले त्यो भेदभाव फिल गरेँ. छोरालाई चाहिँ बोर्डिङ पढाएर छोरीलाई स्कुल पढाउने, अनि कामकै घरकै कामको कुरा गर्दा पनि छोराले चाहिँ इभन केही नगरिकन बस खाना खाना आइदिए ठुलो कुरा मानिन्थ्यो घरमा, भने छोरीले चाहिँ साँझ परेपछि कतै बाहिर गयो भने उसलाई चाहिँ नराम्रो नजरले हेरिन्थ्यो. त्यो चाहिँ मेरो नजरमा एकदम नराम्रो भयो, किनकि छोराछोरी भइसकेपछि त हामीले पनि त समान अधिकार पाउनु पर्यो. अनि इभन स्कुलमै कार्यक्रम हुँदा पनि कस्तो हुन्थ्यो भने ज लास्ट हुन्छ नि उनीहरू चाहिँ एकदम बोल्न सक्ने, उनीहरूको एउटा क्विजमा यदि भाग लिन सक्छ, डिबेट गर्न सक्छ भने पनि यदि ऊ पढाइमा चाहिँ कमजोर छ भने उसलाई अवसर दिएको चाहिँ मैले देखिनँ. मेरै क्लासमा पनि, अब मेरै क्लासमा भन्दा पनि मेरो स्कुलमा पनि म पढिरहँदाखेरि फर्स्ट सेकेन्ड थर्डलाई छिटो पहिला चाहिँ उनीहरूसँग अपर्च्युनिटीको लागि देखाएर उनीहरूले यदि हुँदैन भनेपछि चाहिँ बल्ल अरूलाई अपर्च्युनिटी दिएको मैले फिल गरेँ. म पनि एक दुईचोटि त्यस्तो अपर्च्युनिटीबाट मैले पाएको थिइनँ, जुन कारणले चाहिँ मलाई लाग्यो कि जो एउटा क्यापेबल छ उसैलाई अपर्च्युनिटी दिनुपर्छ, उसैले गर्नुपर्छ, र बालिका र बालकमा छोरा र छोरीमा भेदभाव हुन हुँदैन भन्ने एउटा थिङ्किङ राख्दाखेरि आफ्नो ठाउँमा पनि विभिन्न कार्यक्रम भयो, त्यो कार्यक्रममा सहभागी हुँदा अझ धेरै सिक्न पाएँ. होइन, मैले सोचेको कुरा एकदम ठिक रहेछ, मैले यसलाई जसरी हुन्छ अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्यो, र मलाई साथ दिने धेरै दाई दिदीहरू भेटेँ जसका कारणले चाहिँ म निरन्तर अगाडि बढिरहेँ. जस्तो तपाईँ यो अभियानमा लागिरहँदाखेरि र अहिलेसम्म आइपुग्दामा चेन्जेसहरू के पाउनु भएको छ? मैले मेरै कुरा गर्ने हो भने पनि पहिला म सुरुवात गर्दाखेरि एक दिनको कार्यक्रम भन्दा दुई दिनको कार्यक्रम, यदि कतै बास बसेर कार्यक्रम गर्नुपर्ने छ जस्तै यो ठाउँमा नभइकन अर्को ठाउँमा गर्नुपर्ने छ भने घरमै पनि जान दिनुहुन्थेन, किनकि हुन त त्यति बेला उमेर पनि सानो थियो, र पहिला चाहिँ धेरै दृष्टिकोण के थियो भने घरबाट बाहिर छोरी एक दिन अरूसँग एउटा प्रोग्राममा बस्यो भने त्यसलाई हेर्ने नजर नराम्रो लाग्थ्यो. मैले त्यस्तो फिल गर्थेँ. घरमा समाजमा पनि धेरै कुरा हुन्थ्यो, ल छोरी बिग्री यस्तो यस्तो कुरा निस्किन्थ्यो. तर अहिलेको समाजमा चाहिँ के छ भने अब कार्यक्रममा हिँड्दाखेरि होइन यिनीहरू बिग्रेका छैनन् है, समाज परिवर्तन गर्नको लागि हिँडेछन् उनीहरू, आफ्नो राम्रो बाटो लिएर हिँडेका छन् भन्ने. अब म इभन मेरै कुरा गर्दा पनि पहिला मलाई गाउँमा हेर्ने दृष्टिकोण र अहिले मलाई गाउँमा हेर्ने दृष्टिकोण मैले धेरै फरक पाएको छु. अब मैले कार्यक्रममा हिँड्दाखेरि बाटोमा हिँड्ने अङ्कलहरू, चिन्नु भएको अङ्कलहरूले पनि सोध्नुहुन्छ कि कार्यक्रममा जान लागेको म पुर्याइदिउँ भनेर सोध्नुहुन्छ. अनि पहिला चाहिँ के हुन्थ्यो भने यति यति सानो भएर कहाँ कार्यक्रममा जान लागेको, घर बस्ने, पढ्ने, पढाइमा फोकस गर्ने, जस्ट पढाइलाई मात्र फोकस थियो भने अहिले चाहिँ ओभरअल आउट एक्टिभिटीलाई पनि फोकस भएको छ. जस्तो हामी नवलपुर एफएम 104.7 मेगाहर्जबाट सँगसँगै नवलपुर एफएमको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा छौँ. आज हामी एसियन गर्ल ह्युमन राइट अवार्ड 2018 विजेता आसमा अर्यालसँग कुराकानी गर्दैछौँ. जस्तो मैले एउटा प्रश्न सोध्न चाहेँ, जस्तो पहिला जुन ताइवानमा सहभागी नभएको आसमा र ताइवानमा एसियन गर्ल क्याम्पियनमा सहभागी भएर आएको आसमामा आज के फरक छ, के चेन्जेस छ? अब फरक भन्नुपर्दा एउटा फरक त हजुरले अहिले भर्खरै देखिरहनु भएको छ कि हजुरले यसरी क्वेसन गर्नुभएको छ र क्वेसनप्रति अनोइन्ली भएर म एकैचोटि जवाफ दिन सकेको छु. यो नै मेरो सबभन्दा ठुलो एचिभमेन्ट हो, किनकि यसरी बसेर आफ्नो मनको कुरा व्यक्त गर्न सक्नु नै मेरो लागि एउटा सबैभन्दा ठुलो एचिभमेन्टको रूपमा लिन्छु म. त्यसपछि चाहिँ अरू के भयो भने म भित्र आएको चेन्ज भनेको के हो भने मेरो ठाउँमा भन्दा अरू ठाउँमा अझै बालिकाहरूलाई राम्रो रहेछ. त्यो चाहिँ मैले अब आफ्नो ठाउँमा कसरी गराउने, अब यहाँका बहिनीहरूलाई सिकाएर हुन्छ कि कार्यक्रमको थ्रुबाट हुन्छ कि अथवा इन्फर्मल्ली पनि सिकाउन मिल्छ. गाउँमा पनि त एउटा सानो भेला प्रोग्रामै गर्नु परेन, एउटा सानो भेला राखेर पनि त आफूले गरेको कार्यक्रम, आफूले सिकेको कुराहरू सेयर गर्न सकिन्छ. त्यो भएको भएर चाहिँ मैले चाहिँ अब चाहिँ म भित्र आएको चेन्ज के हो भने होइन, हामी पछाडि नै छौँ, अझै पछाडि छौँ हामी, योभन्दा अगाडि आफै जानु छ, आफूले गरेर हुन्छ कि अरूको हेल्प मागेर हुन्छ कि, अब कसरी गर्ने, त्यो इम्पावरमेन्ट चाहिँ मभित्र आएको मैले देख्छु. पक्कै पनि हाम्रो लागि पनि एउटा गौरवको विषय हो. सँगसँगै यी पछिल्ला समय भएका घटना न्यूनीकरणको लागि तपाईँले अनि हाम्रो क्षेत्रमा रहेर मिडियाले पनि तपाईँलाई उत्तिकै सहयोग गर्नेछ. म यहीँबाट तपाईँ प्रतिबद्धता पनि जनाउन चाहन्छु. सँगसँगै तपाईँहरूले पनि हामीलाई हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सनुहोला. र एउटा आसमाले चाल्दैछ, उहाँ ताइवानबाट सिकेका कुराहरू अब हाम्रो क्षेत्रमा लागू गर्ने एउटा प्रयास गर्दैछ, एउटा कदम
चाल्दैछ, पक्कै पनि तपाईँहरूले पनि उहाँले चाल्नुभएको कदमलाई साथ सहयोग गर्नुहोला अनि हाम्रो समाजबाट एक दिन पक्कै पनि हाम्रो समाजमा अहिले भइरहेका यी घटनालाई हामी न्यूनीकरण गर्न सफल हुनेछौँ। हामीलाई हेर्दै हुनुहुन्छ, कार्यक्रमको अन्त्यतर्फ छौँ। अब समग्र रेडियो सुनेर बस्नुभएका श्रोताहरू अनि हामीलाई धेरैले हेर्दै हुनुहुन्छ फेसबुकको माध्यमबाट, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, अब चाहिँ हामी कसरी लाग्नुपर्छ भन्नुहुन्छ? सबैभन्दा पहिला त मैले यो रेडियो एफएमलाई पनि धन्यवाद दिन चाहेँ, किनकि मलाई एउटा अपर्च्युनिटी दिनुभयो यहाँ आएर आफ्नो कुरा राख्ने र मलाई चाहिँ यस ठाउँमा यो प्लेटफर्ममा पुर्याउन सहयोग गर्ने सम्पूर्ण मेरा अग्रज दाई दिदीहरूलाई र मलाई अझै भन्यो भने त अहिले मलाई दाई दिदीको सँगसँगै मेरा बहिनीहरू छन्, जुन हामीले यो इम्पावरमेन्टको एउटा क्याम्पेन छ त्यसमा इन्भल्भ भएका बहिनीहरू झन् मभन्दा बढी इम्पावर भइसकेका छन्, उनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र अब चाहिँ म के भन्न चाहन्छु भने बालिकाहरूलाई चाहिँ बालिकाभित्र केही कुराको कमी छैन, उनीहरूसँग सबै कुरा छ, मात्र हजुरहरूले उनीहरूलाई एउटा बाटो देखाइदिनु पर्यो, उनीहरूले म अगाडि बढ्छु, अब म पढ्छु, बाह्र पास गरेपछि यो होइन कि अब बिए गर्ने बेला भयो, बाह्र पास गर्नुको मिनिङ के हो भने अब ब्याचलर पढ्ने बेला भयो, त्योभन्दा माथि पढ्ने बेला भयो, यो सोचेर उनीहरूलाई शिक्षाबाट र अरू फेसिलिटिज अरू हामीले पाउने अधिकारबाट चाहिँ वञ्चित नगरिकन आफ्नो घरबाट नै छोरा र छोरी बीच भेदभाव नगरिकन छोरालाई दिने जति समान अधिकार छ छोरीलाई पनि त्यति नै दिएर र उनीहरू अगाडि बढ्दा चाहिँ उनीहरूलाई जे होस् घरमा तैँले घरमा काम छ, तेरो घरमा काम छ, तँ बाहिर जाने होइन, यो नभनिदिकन हो तिमी जाऊ अगाडि बढ म तिमीलाई हामी बाबा मम्मी भएर चाहिँ सधैँ सपोर्ट गरिरहन्छौँ भनेर भनिदिने र ठाउँमा अब हिँड्दाखेरि के गरिदिनु पऱ्यो भने मलाई चाहिँ अहिले बालिकाहरू एकदम असुरक्षित भएको अवस्था छ, त्यति बेला चाहिँ के गरिदिनु पऱ्यो भने तिमी यहाँ जाँदा तिमी सुरक्षित छैनौ, यो नजाऊ, यो मेरो सल्लाह हो, म तिमीभन्दा ठुलो छु, तिमीले यो गर्दा ठिक हुन्छ, तिमीले यो गर्दा ठिक हुँदैन भनेर बाटो देखाइदिनु पऱ्यो, न कि पछाडि बसेर कुरा काट्नु पऱ्यो। त्यो भएको भएर चाहिँ हामी बालिकाहरू अगाडि बढिरहेका छौँ, त्यसमा चाहिँ हजुरहरूको साथ हामीलाई धेरै चाहिन्छ, त्यो साथको चाहिँ हामी बालिकाहरूमा समग्र बालिकाहरूको कुरा गर्दा चाहिँ त्यो साथको चाहिँ हामी धेरै नै अपेक्षा गरेका छौँ र त्यो साथ हजुरहरूले दिनुहुन्छ भन्ने आशा गर्दछु। पक्कै पनि पछिल्लो समय हामी अग्रसर भइरहँदा समाजले पनि हामीलाई साथ दिन्छ भन्ने अपेक्षामा छौँ हामी। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, त्यतिखेर कमेन्ट पनि लेख्छु म। अस्मिता छेत्रीले राम्रो बहिनी यसरी नै अगाडि बढ्दै जानु भनेर लेख्नु भएको छ। सञ्जीव नेउपानेले वाह भनेर लेख्नु भएको छ। धन्यवाद सबैलाई। हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। नवलपुर एफएम 104.7 मेगाहर्जबाट सँगसँगै नवलपुर एफएमको आधिकारिक फेसबुक पेजबाट कार्यक्रम नवलपुर विशेषमा आज हामी ताइवानमा भएको एसियन गर्ल च्याम्पियन 2018 सहभागी अझ एसियन गर्ल ह्युमन राइट विजेता आसमा अर्यालसँग कुराकानी गऱ्यौँ। हामी पछिल्लो समय भएको महिला हिंसा न्यूनीकरणको लागि एउटा हाम्रो समाजले हामी बालबालिकाले एउटा फरक अभियान फरक कार्यक्रमहरू चाल्दैछौँ, तपाईँले पनि यो कार्यक्रममा सहभागी बन्नुहोला। सँगसँगै महिलालाई अथवा बालबालिकाले केही गर्न चाहिरहँदाखेरि तैँले यो गर्ने होइन कि तैँले चाहिँ यसरी जानुपर्छ भनेर सल्लाह दिनुहोला भनेर भन्छौँ। हेर्दै गर्नुभएको भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रम सुनेर कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई विशेष आभार प्रकट गर्छौँ। फेरि अर्को दिन अर्को विषयवस्तु लिएर उठान गर्ने बाचा गर्दै आजको लागि प्रविधिमा संयोजन गर्ने सम्पूर्ण साथीसँगै कार्यक्रम प्रस्तुता राधिका पनि बिदा हुन्छु। नमस्कार।